जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। योग नेपालको अमूल्य सम्पत्ति भएको प्रधानमन्त्री दाहालको भनाई। योग र ध्यानको विषय पाठ्यक्रममा समावेश गर्ने उद्देश्य सरकारले राखेको उल्लेख। राहदानी वितरण कार्यलाई थप सहज बनाउने प्रयास भइरहेको परराष्ट्र मन्त्री साउदको भनाई। मासिक औसत 1,20,000 राहदानी वितरण भइरहेको उल्लेख। नेपाल र चीन बीचको सम्बन्ध सगरमाथा भन्दा अग्लो रहेको पर्यटन मन्त्री किरातीको भनाई। चीनिया नेपाल आउँदा भान्जा भान्जे आएको जस्तो लाग्ने गरेको जिकिर। मध्य अमेरिकी मुलुक होन्डुरसको महिला कारागारमा झडप हुँदा 41 कैदी बन्दीको मृत्यु। कारागारमा रहेका सबै कैदी बन्दीलाई संगठित अपराधको मुद्दा चलाइने। र नेपालले 2 पटकको एकदिवसीय तथा T20 विश्वकप च्याम्पियन वेस्ट इन्डिजसँग पहिलो पटक खेल्ने। खेल बिहिबार नेपाली समय अनुसार मध्याह्न 1:15 बजे सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले योग र ध्यानका विषयलाई सरकारले प्राथमिक तहदेखि नै विश्वविद्यालयसम्मको पाठ्यक्रममा समावेश गर्न लागेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले बुधबार काठमाडौँमा आयोजना गरेको मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले योग र आध्यात्मिक चिन्तनको महत्त्वलाई स्थापित गर्न सरकारले सबै तहका पाठ्यक्रममा योग र ध्यानका विषयलाई समावेश गर्न लागेको बताउनु भएको हो। उहाँले प्राकृतिक वातावरणको हिसाबले परिकल्पना गरेका योगमाया आयुर्वेद विश्वविद्यालयले आगामी दिनमा विश्वस्तरीय विश्वविद्यालयका रूपमा आफूलाई स्थापित गर्दै यस क्षेत्रमा प्राज्ञिक नेतृत्व गर्नुपर्नेमा पनि जोड दिनुभयो। उहाँले योग शारीरिक अभ्यास मात्र नभई निश्चित नियम, विधि र प्रक्रियामा रही अपनाउने वैज्ञानिक जीवनशैली एवं जीवन पद्धति भएको पनि धारणा राख्नुभयो। योग सम्बन्धी नेपालले गरिरहेको अभ्यासको विश्वव्यापीकरणमा पर्याप्त ध्यान दिएमा नेपाल योग पर्यटनको विकास गर्न सकिने उहाँले बताउनुभयो। तनावमुक्त, शान्त मन, रोगमुक्त स्वस्थ शरीर, आघातमुक्त चित्त विकासमा योगको महत्त्वपूर्ण भूमिका रहन्छ। योग र ध्यानका अभ्यासहरू व्यक्तिगत तहमा पुग्दा त्यसले नसर्ने रोगहरूको रोकथाम, उपचार र पुनर्स्थापनाका लागि महत्त्वपूर्ण योगदान गर्ने भएकोले यसलाई व्यापक बनाई सबैलाई स्वस्थ र सुखी बनाउनेतिर कदम चाल्न योगका अभियन्ताहरू र योग गुरुहरूको अहम भूमिका हुन्छ भन्ने कुरामा हामी सबै स्पष्ट छौँ। अन्तर्राष्ट्रिय योग दिवस मनाइरहँदा योग सम्बन्धी नेपालले गरिरहेको अभ्यासको विश्वव्यापीकरणमा हामीले पर्याप्त ध्यान दिनुपर्दछ र व्यवस्थित ढङ्गले आफ्नो काम अगाडि बढाउनु पर्दछ। यसबाट नेपालमा योग पर्यटनको पनि गुणात्मक विकास गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। मानव जातिको इतिहास, जीवन वृत्ति र विकासका क्रममा पूर्वीय समाजले बहुआयामिक योगदान गर्दै आएको छ। चिन्तन, दर्शन, सभ्यता र संस्कृतिका दृष्टिकोण अझ आध्यात्मिक चिन्तनको विकासद्वारा नयाँ मनोविज्ञानको विकास गर्ने प्रक्रियामा पूर्वीय वाङ्मय र जीवनशैलीमा पनि हामी त्यति नै वैभवशाली छौँ। यसको व्यवस्थित अध्ययन, अनुसन्धान र व्यवस्थित स्वामित्व लिएर हाम्रो ज्ञान भण्डार र जीवनलाई विश्वव्यापी रूपमा स्थापित गर्ने जिम्मेवारी समेत हाम्रा अगाडि छ। यसतर्फ यहाँहरू जस्तो विद्वत वर्गको अग्रणी भूमिका रहने मैले विश्वास लिएको छु। योग र ध्यानको महत्त्वलाई, हाम्रो परम्परा र विरासतलाई, हाम्रो धरोहरलाई आत्मसात गरेर नै अहिले नेपाल सरकारले योग र ध्यानको विषयलाई प्राथमिक तहदेखि नै विद्यालय र विश्वविद्यालयसम्म पाठ्यक्रममा समावेश गर्ने कुरा गरिएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वान अनुसार नेपालमा पनि अन्तर्राष्ट्रिय योग दिवस मनाएको हो। राष्ट्रसङ्घको महासभाबाट सन् 2014 डिसेम्बर 11 दिवस मनाउने प्रस्ताव पारित भई सन् 2015 जुन 21 तारिकदेखि अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको हो।
उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले योग ध्यान र व्यायामले मानिसको मन सफा, शरीर स्वस्थ र निरोगी बनाई स्वस्थ जीवनयापनमा सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्थित रङ्गशालामा आज आयोजित योग अभ्यासमा सरिक हुँदै उहाँले योग र ध्यानले मुलुकको शान्ति र सुव्यवस्था कार्यमा परिचालित राष्ट्रसेवक कर्मचारीहरूलाई समेत ऊर्जा प्रदान गर्ने बताउनुभयो। आर्ट अफ लिभिङको सहकार्यमा नवौं अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय परिसरमा योग अभ्यासको आयोजना गरिएको हो। उक्त कार्यक्रममा प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, अवकाश प्राप्त सशस्त्र प्रहरी महानिरीक्षक सनत कुमार बस्नेत, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नारायण दत्त पौडेल, वंशीराज दाहाल, सशस्त्र प्रहरी परिवार महिला सङ्घकी अध्यक्ष अनिता लामिछाने अर्याल लगायत सङ्घका पदाधिकारीहरू, सशस्त्र प्रहरी बलका वरिष्ठ अधिकृत एवं बिल्लादार जवानहरू समेतको सहभागिता रहेको थियो। यसअघि उक्त दिवसका अवसरमा नेपाल प्रहरी प्रधान कार्यालयमा पनि एक दिने योग अभ्यास तथा उत्प्रेरणा कार्यक्रम आयोजना गरिएको थियो। प्रतिनिधि सभाको बैठकले सुदूरपश्चिम प्रदेशले आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंहको निधनमा शोक प्रस्ताव पारित गरेको छ। बुधबार बसेको बैठकमा सभामुख देवराज घिमिरेले सिंहको निधनप्रति शोक प्रकट गर्न प्रस्तुत गरेको प्रस्ताव बैठकले सर्वसम्मत पारित गरेको हो। गृह जिल्ला बझाङ गइरहेका बेला मंगलबार केदारसयौं गाउँपालिकामा मन्त्री सिंह सवार गाडी दुर्घटना हुँदा गम्भीर घाइते भएका उहाँको कोहलपुर मेडिकल कलेजमा उपचारका क्रममा निधन भएको थियो। बैठकमा सिंहप्रति श्रद्धाञ्जली अर्पण गर्दै मृतकको आत्माको चिर शान्तिको कामना गर्न 1 मिनेट मौन धारण गरिएको थियो। परराष्ट्र मन्त्री एनपी साउदले राहदानी वितरण कार्यलाई थप सहज बनाउने प्रयास भइरहेको बताउनु भएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा मन्त्री साउदले समयमा नै राहदानी छपाई प्रक्रिया अघि बढाएर सहज रूपमा राहदानी वितरण गर्ने प्रयास भइरहेको जानकारी दिनुभएको हो। उहाँले मासिक औसत 1,20,000 राहदानी वितरण भइरहेको र अहिले 4 महिनाका लागि पुग्ने राहदानी मौजदात रहेको बताउनु भयो। 50 लाख राहदानी छाप्नका लागि टेन्डर भए पनि सरकार आफैले छाप्ने भनेर 20 लाख मात्रै छापिएको अवस्थामा सुरक्षण मुद्रण प्रेसको विवादका कारण राहदानी छाप्ने कार्य रोकिएको उहाँले बताउनु भयो। अन्तर्राष्ट्रिय मापदण्ड कार्यविधि भित्र रहेर सुरक्षित रूपमा छाप्नुपर्ने भएकाले छपाई प्रक्रियामा केही समय लाग्ने मन्त्री साउदको भनाइ छ। त्यस्तै मन्त्री साउदले अर्थ मन्त्रालयबाट ओएनएम सर्वेका लागि सहमति लिएको भए पनि कर्मचारी संख्या नबढ्ने गरी सर्वे गर्नु भनेपछि समस्या भएको जिकिर गर्नुभयो। अब नेपालमा चाहिँ सजिलो भने पनि राम्रो भने पनि नराम्रो भने पनि के छ भनेपछि कुनै प्रक्रिया सुरु गर्दाखेरि चाहिँ एकै मन्त्रीले त्यो प्रक्रिया सुरु गरेर त्यसै मन्त्रीले त्यो प्रक्रियालाई अन्त गर्ने परिस्थिति बहुत कम हुन्छ। त्यसकारण यो पासपोर्टको कुरामा पनि यो फाइल उठेदेखि यहाँसम्म पुग्दाखेरि यो सौभाग्यले भनौँ कि सौभाग्य मैले यस निम्ति भन्दैछु कि फलानाले नै भनेर चाहिँ पोइन्ट आउट गर्ने ठाउँ छैन। त्यहाँ 4-5 जना मन्त्रीहरू आइसके र अलिकति कठिनाइ के भनौँ भनेपछि ल मैले यो सुरु गरेको हुँ, मैले नै यसलाई फाइनल गर्दैछु भन्ने किसिमले कसैले दाबी लिन सक्ने अवस्था पनि छैन। किनभने त्यो 3-4 जना मान्छेहरूको 3-4 जनावटा सरकारको चाहिँ त्यसमा कन्ट्रिब्युसन जस्तो देखिन्छ। त्यसकारण यसैले गरेको, व्यक्ति यसले गरेको, सरकार यसले गरेको, मान्छे यसले गरेको भन्दा पनि त्यसमा हाम्रो टोटल सिस्टम, सरकारहरूको निरन्तरता जस्ता महत्त्वपूर्ण कुराले यसमा भूमिका खेलेको हुनाले म माननीय सांसदज्यूहरूलाई यही रूपमा कथा भनौँ कि अब स्टोरीलाई बुझिदिन म विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु। अब यसबाहेक अब यसमा धेरै महत्त्वपूर्ण कुराहरू साथीहरूले भन्नुभएको छ। पासपोर्टको स्थिति के छ भने हामीसँग 4-5 महिनाको लागि पासपोर्ट छ, लगभग 4 महिनाका लागि पासपोर्ट छ। पासपोर्ट 1,47,000, 1,41,000, 1,25,26,000 प्रति महिनाको दरले गइरहेको छ। अहिले भर्खरै पासपोर्ट विभागको महानिर्देशकले भनिसक्नु भएको छ कि औसत 1,20,000 को दरले प्रति महिना त्यो पासपोर्ट गइरहेको छ। त्यसकारण पासपोर्ट जम्मा 20 लाख मात्रै छापियो। 20 लाख छाप्नु पर्ने कारणहरू पनि भइसक्यो, किनभने पहिले 50 लाखको लागि टेन्डर भएको थियो। आफैले पासपोर्ट छाप्ने भनेर हामीले चाहिँ सुरक्षण मुद्रण
प्रेस ल्याउने गरेर चाहिँ हामीले त्यसलाई चाहिँ घटायौँ। अब सुरक्षण मुद्रण प्रेस किन आएन भन्ने कुरा विषयान्तर हुने हुनाले म त्यतातिर जान चाहन्छु। प्रधानमन्त्रीज्यूसँग पनि आग्रह गरेर क्याबिनेटमा पनि इन्फर्मल कुरा गरेर मैले चाहिँ के कुरा गरेँ भने एउटा ओएनएम परराष्ट्र मन्त्रालयको गर्नु पर्यो, ओएनएम अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट गर्नु पर्यो भनेर अब मैले चाहिँ एउटा पत्र अर्थको सहमतिका लागि, सैद्धान्तिक सहमतिका लागि मैले चाहिँ पठाएँ। अब मान्यजीसँग त मेरो कुरा भइरहेका छ। अब त्यो पत्रमा चाहिँ कर्मचारी नबढाउने गरी ओएनएम गर्नुहोला भन्ने आएको छ सहमति। अब कर्मचारी नबढाउने गरेर अब त्यसपछि कुनै कर्मचारी चाहिँ 2 जना छन्, कहीँ 3 जना छन्, त्यो नबढाउने गरेर चाहिँ हामीले चाहिँ सहमति पाउँदाखेरि हामीले के गर्ने हो त्यो चाहिँ समस्या छ। खालि मैले चाहिँ समितिलाई यो सेयर गर्नुपर्ने जरुरी भएको हुनाले चाहिँ मैले सेयर गरेँ। बैठकमा समिति सदस्यहरूले राहदानी वितरणमा हुने गरेको समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराएका थिए। समिति सदस्य एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राहदानीको छपाईको प्रक्रियामा समयको ध्यान दिन सुझाव दिनुभयो। ठेक्का पट्टामा मूल्य वृद्धि गर्ने काम हुने भएकाले समयमा नै छपाई गरे मूल्य कम हुन सक्नेतर्फ ध्यान दिन उहाँले आग्रह गर्नुभयो। उहाँले राहदानी वितरणमा बिचौलियाको प्रभावलाई अन्त्य गर्नुपर्ने बताउनुभयो। त्यस्तै समिति सदस्य वर्षमान पुनले राहदानीका बारेमा आवश्यक जानकारी जनतालाई दिनुपर्ने बताउनुभयो। 50 लाख राहदानी छाप्नका लागि टेन्डर हुँदा पनि 20 लाख छापिँदा राहदानीको अभाव हुने अवस्था पैदा भएको भन्दै उहाँले सरकारका तर्फबाट बेलैमा उचित व्यवस्था गर्नुपर्ने धारणा राख्नुभयो। 20 पृष्ठ के 36 पृष्ठ के भारत किन यस्तो यो 3 क्याटेगोरी गर्ने कारण के हो, अब यस्तो अरू ठाउँ पनि चलन हुन्छ कि के हो थाहा भएन। अब यो जुन प्रिन्ट गर्नका लागि अब कति समयमा उसले सप्लाई गर्न सक्दछ भन्ने कुराको पनि पक्कै ध्यानमा राखिएको होला। यसको निम्ति अनेक प्रक्रियाका कुराहरू पनि हामीले सुन्यौँ, भेरिएसन आदि इत्यादि भनिन्छ। यो भेरिएसनको नाममा म्यानिपुलेसन ज्यादा हुने गर्दछ। त यो भेरिएसन अब यहाँ त थाहा छैन कतिको म्यानिपुलेसन हुन्छ, तर यो भेरिएसनको नाममा चाहिँ हामी देख्छौँ विभिन्न यो ठेक्का पट्टाहरूमा चाहिँ सबै मूल्य वृद्धि गर्ने कुराहरू हुन्छ। त अब थाहा छ यति आवश्यक छ भने समयमा गर्दाखेरि मूल्य कम पर्छ। भेरिएसनमा जाने बित्तिकै यसको भाउ बढ्दै जान्छ। हामीलाई थाहा छ कि समयमा किनियो भने कम हुन्छ र समयमा गरिएन भने भाउ त्यो बढाउँछ नि, अर्कोचोटि उसले भाउ बढाउँछ। त यो सबै चिजहरूको सन्दर्भमा कतिको तपाईँहरूको ध्यान गएको छ र अर्को चाहिँ यस सम्बन्धमा कस्ता कस्ता विसङ्गतिहरू विकृतिहरू देखिए। बिचौलियाहरूका कुराहरू होलान्, म पुर्याइदिन्छु देखाइदिन्छु भन्दै उपलब्ध गराइदिन्छु भन्दै पैसा कमाउनेहरू, यो बिचौलियाहरूसँग अब कर्मचारीको र यो जनताको बिचको कनेक्सन गर्नेहरू के कतिहरू छन्। अब यस बारेमा पनि अब तपाईँहरूले भन्ने एउटा कुरा भयो, नेपाल सरकारको आफ्नो विभिन्न निकायले पनि जानकारी राख्ने अर्को कुरा हो। दुनियाँभरि समस्या हुन्छ, सरकारको क्षमता सीमितता हुन्छ, सबै कुरो भनेकै समयमा गर्न सकिँदैन। तर उसका आफ्ना समस्याहरू, आफ्ना सुविधाहरू या आफूले दिन सक्ने सेवाहरूको बारेमा जनतासँग संवाद गर्ने कुरा लोकतन्त्रको सुन्दर पक्ष हो, अनिवार्य पक्ष पनि हो। त्यसो हुँदा चाहिँ हामीले आफ्ना कुराहरू जनतासँग बताउने हो। हामीसँग यो नयाँ सिस्टममा जाँदैछौँ, क्षमता यो प्रकारको छ र यो क्षमता अनुसार हामीले गर्दा 50-60 लाख कति छ, 60 लाख प्लस होला पुरानो पासपोर्ट कति छ मलाई थाहा छैन। जो यसलाई रिप्लेस गर्नलाई कम्तीमा सुरुमा 50 लाख चाहिँ हामीलाई ई पासपोर्ट चाहिन्छ भनेर अनुमान गर्यो, ठिकै गर्यो। तर जाँदै बिचमा के हो भने होइन यत्रो चाहिँ भोल्युममा बिजनेस भइसकेपछि हामीले सेक्युरिटी प्रिन्टिङ प्रेस नकिन्ने भने अर्को निकाय आइलागेर त्यसलाई बिजनेसको लागि फेरि कटाएर हामीले यसलाई फेरि घटाएर 20 लाखतिर गऱ्यौँ। सायद त्यही होला या सचिवज्यूले प्रश्न भन्नुपर्छ या मान्यज्यूहरूलाई। त्योभन्दा चाहिँ एकदम प्रपर कम्युनिकेसन हुन्छ जनतासँग। 50 लाखै त्यतिखेरै छाप्न पाएको भए तपाईँहरूलाई यो समस्या भेरिएसनको समस्या, यो आरोप अनि भेरिएसन किन मन्त्री या कर्मचारी पक्कै पनि केही चलखेल छ। पहिले थोरैमा कम आँखा लाग्छ, त्यसमा चाहिँ एउटा मूल्य राखेपछि त्यसमा थप्दै भेरिएसन गर्दै केही न केही मार्जिन पक्का पनि होला, यो सहज अनुमान छ। र खाएको बिस त लाग्नु स्वाभाविक हो, नखाएको बिस पनि
अब लागिरहेको छ, किनभने हाम्रो वर्किङ स्टाइलले गर्दा। किन हामी डेमोक्रेटिक सोसाइटीमा छौँ, त्यो त ओपन डायलग गर्ने कुरा हो। गल्ती छ भने हामी चाहिँ अब के सजाय भोग्नु तयार हुनुपर्छ, जनतासँग सरी पनि भन्नुपर्छ, सेवाग्राहीसँग त्यो पनि तयार हुनुपर्छ। तर हामी चाहिँ अनि के गर्ने भने जहिले पनि राजनीतिक या प्रशासकहरू चाहिँ एक खालका हुन् कि के विशेषण प्रयोग गरिन्छ यस्ता हुन्, सेवाग्राही जनता जहिले पनि हामीलाई हेप्छन् छेप्छन्, हामीमाथि शासन गर्छन् भन्ने भइराख्ने। तर हामी सबै दुवै पक्षले के भने समस्याको ठ्याक्कै चुरो कुरोमा नपुग्ने, यो हाम्रो समस्या हो। त्यसो हुँदा सुरुमा 50 लाख छाप्न पाएको भए पुरानो कुरा स्वाभाविक नयाँ प्रविधि ल्याउने बित्तिकै त पुरानो प्रविधि एमआरपी रिप्लेस गर्दा त स्वत जतिले लिए त्यति लिन्छ प्लस अरू पनि लिन्छ भने त स्वत अनुमान हो नि। त्यो अनुमान कहाँनिर ब्रेक भयो भन्दा हामी आफै सेक्युरिटी प्रिन्टिङ प्रेस किन्ने, बिजनेस त्यसलाई दिने, सुरुमा 20 लाखबाट सुरु गरौँ, त्यतिन्जेल हाम्रो मेसिन आउँछ अनि हामी आफै छाप्छौँ, बिजनेस हामीसँगै राख्छौँ भन्ने असल नियत पनि हो त्यतिखेरको सरकारको, त्यतिखेरको मन्त्रीको असल नियत हो। तर त्यो अनुसार काम नभएपछि अहिले समस्या आयो भनेपछि यो कुरा हामी किन भन्न नसक्ने जनतासँग? बैठकमा अन्य समिति सदस्यहरूले छपाई र वितरण प्रक्रियालाई पारदर्शी गर्दै नागरिकलाई सहज रूपमा राहदानी उपलब्ध गराउनुपर्ने धारणा राखेका थिए। नेकपा एमालेकी सांसद जुली कुमारी महतोले किसानलाई मल र विद्यार्थीहरूलाई पाठ्यपुस्तक तत्काल उपलब्ध गराउन सरकारसँग माग गर्नु भएको छ। बुधबार प्रतिनिधि सभाको दोस्रो बैठकको शून्य समयमा बोल्दै उहाँले रोपाई सुरु हुँदा पनि मलको व्यवस्था गर्नुपर्छ भन्ने कुरामा ध्यान दिन नसकेको भन्दै सरकारको आलोचना समेत गर्नुभयो। सांसद महतोले विभिन्न रोग व्याधिहरू फैलने अवस्था आएकाले त्यसको नियन्त्रणका लागि आवश्यक व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराउनु भयो। सांसद महतोले युवाहरू रोजगारीका लागि विदेशी नै क्रम बढ्दा पनि सरकारले उनीहरूलाई स्वदेशमै रोजगारीको अवसर दिने कुरामा कुनै सोचाइ नराखेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले नेपाल र चीन बीचको सम्बन्ध सगरमाथा भन्दा अग्लो रहेको बताउनु भएको छ। बुधबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय चार्टर उडान अवतरण गरिसकेपछि आयोजित कार्यक्रममा बोल्दै मन्त्री किरातीले यस्तो बताउनु भएको हो। उहाँले विश्वको सर्वोच्च शिखर सगरमाथा विश्वकै सबैभन्दा अग्लो सिमाना भएको पनि बताउनु भयो। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सुरु गर्नु पहिलो कदम भए पनि अब यसलाई निरन्तरता दिन आवश्यक रहेको उल्लेख गर्नुभयो। मन्त्री किरातीले चिनिया नेपाल आउँदा भान्जा भान्जी आएको जस्तो लाग्ने गरेको उल्लेख गर्दै यो सम्बन्धलाई अझै विस्तार र सुदृढ बनाउनु पर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले धेरै नेपालीहरू भएका देशमा अवैधानिक राजदूतका माध्यमबाट राहदानी दिने व्यवस्था गर्नुपर्ने धारणा राख्नु भएको छ। बुधबार अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा बोल्दै उहाँले यसबारे सरकारले पहल थाल्नुपर्नेमा जोड दिनुभयो। उहाँले कतिपय देशका दूतावासमा कर्मचारीहरू कम हुँदा समयमा काम सम्पन्न गर्न कठिनाइ भएको गुनासो आइरहेको प्रति सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले समयमा नै राहदानी खरिद गर्न सके कम मूल्य पर्ने समेत बताउनुभयो। यसअघि समितिको बैठकमा बोल्दै परराष्ट्र मन्त्री एनपी साउदले ग्लोबल टेन्डर प्रक्रिया झन्झटिलो भएकाले खरिद महँगो भएको बताउनु भएको थियो। तर नेपालले सरकारले सीमित समयभित्र कति राहदानी आवश्यक पर्छ भन्ने कुरालाई ध्यानमा राखी समयमै खरिद गर्न सक्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष नेपालले भेरिएसनको नाममा म्यानुपुलेसन बढी हुने भन्दै यसतर्फ सचेत रहनुपर्ने पनि बताउनु भयो। उहाँले समयमा नै राहदानी खरिद गर्न नसके राहदानीको मूल्य ठेकेदारहरूले बढाउँदै लैजाने गरेको बताउनुभयो। अध्यक्ष नेपालले राहदानी खरिदमा देखेका विकृति विसङ्गतिमा सरकारको ध्यान कति गएको छ भन्दै प्रश्न समेत गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले अन्य क्षेत्रको बजेट कटौती गरेर कृषि क्षेत्रमा लगानी गर्नुपर्ने बताउनु भएको छ। बुधबारको प्रतिनिधि सभामा बजेटमाथिको छलफलमा भाग लिँदै पूर्व अर्थमन्त्री समेत रहनुभएका शर्माले कृषि क्षेत्रलाई औद्योगिक क्षेत्रमा स्थापना गर्न सके मात्र आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्न सकिने बताउनुभयो। कृषि पेन्सन कार्यक्रम कटौती गरेको भन्दै उहाँले कृषि क्षेत्रबाटै स्वरोजगार वृद्धि गर्न सकिने पनि बताउनुभयो। नेपालका लागि चिनिया राजदूत छन सोङले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना अन्तर्गत भएको दोहोर्याउनु भएको छ। बुधबार पोखरा विमानस्थलमा भएको पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक
जहाज अवतरणपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राजदूत सोङले यस्तो बताउनु भएको हो। यसअघि विमानस्थल उद्घाटनको क्रममा पनि उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल BRI परियोजना अन्तर्गत बनेको बताउनु भएको थियो। सरकार र चिनिया सरकारी स्वामित्वको ठेकेदार कम्पनी CMSCI बीचको सम्झौतापछि 2073 साउन 18 गतेदेखि यो विमानस्थलको निर्माण सुरु भएको थियो। CAMCE सँग मूल्य अभिवृद्धि कर भ्याट सहित अमेरिकी डलर 24 करोड 40 लाख 40 हजारमा सम्झौता भएको थियो। पोखरा विमानस्थल बनाउन सरकारले चीनको एक्जिम ब्याङ्कसँग 2072 मा सम्झौता गरेर 1 अर्ब 37 करोड 87 लाख चिनिया युआन ऋण लिएको छ। लागु औषध नियन्त्रण ब्युरो काठमाडौँसँग भएको मुठभेडमा गोली लागेर घाइते भएका भारतीय नागरिक विकास भगतसँग सम्बन्ध देखिएका एकजनालाई प्रहरले धरानबाट पक्राउ गरेको छ। ब्युरोका SP चक्रराज जोशीका अनुसार धरानको भानुचोक स्थित सब्जी मण्डीबाट प्रहरले रामभजनलाई पक्राउ गरेको हो। उनका अनुसार भारतीय नागरिक भगत जोगबनी नाकाबाट नेपालमा लागु औषध ब्राउन सुगर भित्र्याउने नाइके हुन्। उपचारमा भएकाले प्रहरले अदालतबाट म्याद लिन पाएको छैन। औपचारिक बयान पनि भएको छैन, तर अनौपचारिक सोधपुछका आधारमा प्रहरले छानबिन जारी राखेको छ। त्यही क्रममा लागु औषध कारोबारमा भगतका सहयोगीमाथि पनि प्रहरले नजर राखेको छ। धरानबाट विराटनगर हुँदै काठमाडौँ आएका भगतलाई प्रहरले 28 जेठमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निस्कने बित्तिकै देखेपछि पिछा गरेको थियो। प्रहरी अधिकृतहरूका अनुसार भगत लागु औषध लिएर आएको सूचना थियो। त्यस क्रममा उनी विमानस्थल पछाडि पिपल बोटको बायाँ तर्फबाट गौशाला जाने बाटोतिर गएका थिए। त्यहाँको एक होटलमा प्रवेश गर्ने बित्तिकै प्रहरी पनि भित्र छिरेको थियो। त्यस क्रममा प्रहरीसँग घम्साघम्सी भएको अधिकृतहरू बताउँछन्। लागु औषधको मुद्दामा प्रहरले 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था छ। लामो समयदेखि धरानमा बस्दै आएका भगत त्यहाँ तरकारी पसल सञ्चालन गर्थे। त्यही पसलको आवरणमा उनले सञ्जाल नै खडा गरेर लागु औषध बिक्री वितरण गर्ने गरेको प्रहरीको दाबी छ। बर्दिया जिल्लामा अहिले लागु औषधको मुद्दा बढ्दो क्रममा छ। पछिल्लो समय लागु औषध दुर्व्यसनीमा फस्नेहरूको संख्या बढ्दै गएको छ। लागु औषध दुर्व्यसनीले शहर मात्र नभई गाउँहरू समेत नराम्ररी प्रभावित भएका छन्। लागु औषधको पहुँच अहिले बर्दियाका गाउँ-गाउँसम्म पुगेको छ। यसको चपेटामा युवाहरूदेखि लिएर उमेर ढल्किसकेका व्यक्तिहरू पनि संलग्न रहेको पाइन्छ। बर्दियाबाट अफजल खानको एक रिपोर्ट। बर्दिया जिल्लामा अहिले लागु औषधमा फस्नेहरूको संख्या बढ्दो क्रममा छ। यसमा प्राय युवाहरूको बढी सक्रिय रहेको देख्न पाइन्छ। गत आर्थिक वर्षभन्दा चालु आर्थिक वर्षमा लागु औषधका मुद्दा बढेको छ। जिल्ला प्रहरी कार्यालय बर्दियाको तथ्याङ्क अनुसार विगतको वर्षभन्दा चालु आर्थिक वर्षमा लागु औषधका मुद्दा बढी दर्ता भएको पाइएको हो। गत आर्थिक वर्षमा लागु औषधका जम्मा 33 वटा मुद्दा दर्ता भएका थिए भने चालु आर्थिक वर्षमा बढेर 52 पुगेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। गत वर्षका 33 वटै मुद्दा फर्च्युट भएका थिए, जसमा 45 पुरुष र 2 महिला गरी 47 जना पक्राउ परेका थिए भने अझै 2 पुरुष फरार रहेको रेकर्ड छ। यसैगरी चालु आर्थिक वर्षको साउनदेखि जेठ 26 गतेसम्म लागु औषधका 52 मुद्दा दर्ता भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक हिक्मत बहादुर बोहराले बताए। गत आर्थिक वर्ष 2078-79 मा जम्मा मुद्दा दर्ता संख्या हाम्रो 33 थियो भने त्यसमा पक्राउ संख्या 45 र 2 जना महिला थिए भने यसैगरी यो आर्थिक वर्ष 2079 श्रावण 1 गतेदेखि 2080 ज्येष्ठ 26 गतेसम्म आजको दिनसम्म टोटल मुद्दा दर्ता संख्या हाम्रो 52 र त्यसमा पक्राउ संख्या 95 जना भने 9 जना फरार भएको अवस्था छ। गत वर्षभन्दा यस वर्ष अलिक बढेको हो। यो वर्ष बढेको छ पहिलेको भन्दा। चालु आर्थिक वर्षमा लागु औषधका घटनामा संलग्न रहेका 95 जना पक्राउ परिसकेका छन् भने 9 जना फरार रहेको सूचना अधिकारीले जानकारी दिए। लागु पदार्थ दुर्व्यसनी नियन्त्रणका साथै जनचेतनामूलक र उपचारात्मक दुवै विधिलाई एकैसाथ लैजानुपर्ने आवश्यकता रहेको देखिन्छ। बर्दिया जिल्लामा लागु औषध कारोबार र सेवनका हिसाबले उच्च जोखिम रहेकाले यसको नियन्त्रणका लागि प्रशासन लागिरहेको छ। लागु औषध कारोबार विरुद्ध प्रशासन निर्मम हुँदै भन्दै यो समस्या कानुनले मात्रै नियन्त्रण नहुने भएकाले जनचेतनामूलक कार्यक्रम गर्न पनि जरुरी देखिन्छ।
भारतको खुल्ला सिमानाका कारण बर्दिया लागु औषध कारोबारीको ट्रान्जिट पोइन्ट बन्दै गएकाले यसको नियन्त्रणका लागि प्रहरी लागि परेको छ। जिनेफाल 4 टेलिभिजनका लागि बर्दियाबाट अफजल खानको रिपोर्ट। आफूमाथि आक्रमण गर्नेहरू विरुद्धको मुद्दा फिर्ता लिने सरकारको निर्णय विरुद्ध त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेले सर्वोच्च अदालतमा ऋण दर्ता गराउनु भएको छ। मुद्दा फिर्ता लिने सरकारको निर्णय कानुन सम्मत नभएको र अपराधीलाई संरक्षण गर्ने प्रकृतिको रहेको भन्दै उपप्राध्यापक चलाउनेले सरकारको निर्णय बदर गर्न माग गर्दै सर्वोच्चमा ऋण दर्ता गर्नु भएको हो। चलाउनेले ऋण निवेदनमा मुद्दा फिर्ता लिने सबै प्रक्रिया रोक्न माग गर्नु भएको छ। उपप्राध्यापक चलाउनेको रिटमा सुनवाईका लागि बिहिबारका लागि पेशी तोकिएको छ। समाजशास्त्र विभागका उपप्राध्यापक चलाउनेमाथि 20 असोज 2077 त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस परिसरमा नै संघातिक आक्रमण भएको थियो। उक्त घटनामा चलाउनेले नेपाल विद्यार्थी संघका हरि आचार्य, योगेन्द्र राव लगायत विरुद्ध काठमाडौँ जिल्ला अदालतमा ज्यान सम्बन्धी मुद्दा दायर गर्नु भएको थियो। तर मुद्दाको पेशी यही असार 5 गते तोकिएको बेला मन्त्री परिषदले मुद्दा फिर्ताको निर्णय गरेको पत्र गत आइतबार अदालतमा पुगेको थियो। मुद्दा फिर्ता नलिन र आफूलाई न्याय दिन भन्दै चलाउने सर्वोच्च पुग्नु भएको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आज पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक जहाज अवतरण भएको छ। चीनको छेन्दुबाट सिचुवान एयरलाइन्सको न्यारो बडी A319 जहाज बिहान 9:06 पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। यो जहाज पोखराको फेवातालमा यही असार 8 र 9 गते आयोजना हुन लागेको नेपाल चाइना ड्रागन बोट रेस फेस्टिभलमा सहभागी हुने खेलाडी सहितका यात्रु लिएर आएको हो। यही जहाजमा चीन भ्रमणबाट फर्किएका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेना सहितको नेपाली प्रतिनिधि मण्डल समेत रहेको छ। 1 जनवरी 2023बाट सञ्चालनमा आएको पोखरा विमानस्थलमा पहिलो पटक अन्तर्राष्ट्रिय जहाज अवतरण गरेको हो। विमानस्थल उद्घाटनको दिन हिमालयन एयरलाइन्सले परीक्षण उडान गरेको थियो। ताप्लेजुङको बाढी पहिरो प्रभावित क्षेत्रमा पहिलो राहतको सामग्री पुगेको छ। नेपाली सेनाको हेलिकप्टरले सिदिङवा गाउँपालिका 6 को मेहलेमा बुधबार लत्ता, कपडा, टेन्ट, भाँडाकुँडा र स्वास्थ्यका सामग्री पुर्याएको हो। जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी गोमा देवी चेम्जोङले प्रदेश सरकारबाट प्राप्त भएका स्वास्थ्य सामग्री र टेन्ट लिएर आएको हेलिकप्टरमा सदरमुकामबाट त्रिपाल, कम्बल, भाँडाकुँडा थपेर पठाएको जानकारी दिनुभयो। गत शनिबार आएको बाढी पहिरोमा परि सो स्थानमा 3 जनाको मृत्यु भएको छ। 3 जना अझै बेपत्ता छन्। मृतकका परिवार तथा आफन्त र बाढी पहिरोबाट प्रभावित अन्य परिवारलाई क्षतिको विवरण हेरेर राहत उपलब्ध गराउने पहल भइरहेको छ। मेहलेमा बाढी र पहिरोबाट विस्थापित बनेका 100 बढी परिवार स्थानीय नीलगिरी माध्यमिक विद्यालयमा आश्रय लिएर बसेका छन्। अब अर्थ समाचार। लगातार चौथो दिन शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से आज बुधबार 14.05 अङ्कले घटेर 2050.78 बिन्दुमा झरेको छ। आज होटल, जीवन बीमा उत्पादन र व्यापार समूहको शेयर सामान्य बढे पनि अरू समूहको शेयर घटेको छ। बजारसँगै कारोबार रकममा पनि कमी आएको छ। हिजो मङ्गलबार 4 अर्ब 11 करोड रुपैयाँको कारोबार भएकोमा आज 271 वटा कम्पनीका 86,51,000 किता शेयर 3 अर्ब 49 करोड 68 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 23 करोड रुपैयाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै ग्रिन भेन्चर्स कम्पनीको शेयर 8% तथा मेन्चियाम हाइड्रो र कर्पोरेट विकास ब्याङ्कको शेयर 5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन आज सिटी होटलको शेयर 10% तथा सोल्टी होटलको शेयर 7.5% ले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। मध्य अमेरिकी मुलुक होन्डुरसको एक महिला कारागारमा भएको झडपमा मङ्गलबार 41 जनाको मृत्यु भएको छ। होन्डुरसको राजधानी टेगुसिगाल्पामाबाट 20 किलोमिटर टाढा रहेको कारागारमा परस्परी विद्रोही समूह र अन्य कैदी बन्दीबीच भएको झडपपछि कारागारमा आगजनी गरिएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार अधिकांशको जलेर तथा केहीको गोली लागेर मृत्यु भएको छ। सो कारागारमा कम्तीमा पनि 900 महिला कैदी बन्दी
बन्दी रहेका थिए। झडपको बीच कारागारको अधिकांश भाग जलेर नष्ट भएको छ। यो घटना लगत्तै होन्डुरसका उपसुरक्षा मन्त्री जुलिसा विलानुएभाले देशमा आपतकाल घोषणा गर्नु भएको छ। उहाँले सो कारागारमा बाँकी रहेका सबै कैदी बन्दीलाई सङ्गठित अपराधको मुद्दा चलाइने जानकारी दिनुभएको छ। राष्ट्रपति ओमार क्यास्ट्रोले घटनाको उचित छानबिन गर्ने बताउनु भएको छ। होन्डुरस अत्याधिक भ्रष्टाचार र सशस्त्र गिरोहबाट हिंसाग्रस्त मुलुकका रूपमा परिचित छ। अब खेल समाचार। नेपालले 2 पटकको एकदिवसीय तथा T20 विश्वकप च्याम्पियन वेस्ट इन्डिजसँग पहिलो पटक खेल्ने भएको छ। जिम्बाब्वेमा जारी रहेको आइसिसी विश्वकप छनौटका क्रममा नेपालले वेस्ट इन्डिजसँग पहिलो पटक खेल्न लागेको हो। नेपाल र वेस्ट इन्डिज बीचको खेल बिहिबार हरारे स्पोर्ट्स क्लबमा नेपाली समयअनुसार मध्याह्न 1:15 बजे सुरु हुनेछ। यसअघि नेपालले T20 तथा एकदिवसीय फर्म्याटमा वेस्ट इन्डिजसँग खेलेको थिएन। वेस्ट इन्डिजले आइसिसी एकदिवसीय विश्वकपको पहिलो तथा दोस्रो संस्करणको उपाधि जितेको थियो। 1975मा इङ्ल्यान्डमा आयोजना भएको पहिलो संस्करणको विश्वकपमा अस्ट्रेलियालाई पराजित गरी वेस्ट इन्डिजले उपाधि जितेको थियो। इङ्ल्यान्डमै 1979मा आयोजना भएको दोस्रो संस्करणमा घरेलु टोलीलाई पराजित गरी वेस्ट इन्डिज च्याम्पियन बनेको थियो। नेपालले घरेलु राष्ट्रसँग खेल्दै प्रतियोगिता गरेको थियो। नेपाल र जिम्बाब्वे बीचको खेल 18 जुन अर्थात् असार 3मा भएकोमा सो खेल नेपालले 8 विकेटले गुमाएको थियो। नेपालको दोस्रो खेलमा 20 जुन अर्थात् असार 5मा अमेरिकासँग रहेको थियो। अमेरिकासँगको खेलमा नेपाल 6 विकेटले विजयी भएको थियो। नेपालले समूह चरणको अन्तिम खेलमा नेदरल्यान्डसँग 24 जुन अर्थात् असार 9मा खेल्नेछ। वेस्ट इन्डिजले प्रतियोगितामा एक मात्र खेल खेलेको छ। पहिलो खेलमा वेस्ट इन्डिजले अमेरिकालाई पराजित गरेको थियो। प्रतियोगितामा 10 राष्ट्रको सहभागिता रहेको छ। सहभागी 10 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। योग नेपालको अमूल्य सम्पत्ति भएको प्रधानमन्त्री दाहालको भनाई। योग र ध्यानको विषय पाठ्यक्रममा समावेश गर्ने उद्देश्य सरकारले राखेको उल्लेख। राहदानी वितरण कार्यलाई थप सहज बनाउने प्रयास भइरहेको परराष्ट्र मन्त्री साउदको भनाई। मासिक औसत 1,20,000 राहदानी वितरण भइरहेको उल्लेख। नेपाल र चीन बीचको सम्बन्ध सगरमाथा भन्दा अग्लो रहेको पर्यटन मन्त्री किरातीको भनाई। चिनिया नेपाल आउँदा भान्जा भान्जे आएको जस्तो लाग्ने गरेको जिकिर। मध्य अमेरिकी मुलुक होन्डुरसको महिला कारागारमा झडप हुँदा 41 कैदी बन्दीको मृत्यु। कारागारमा रहेका सबै कैदी बन्दीलाई सङ्गठित अपराधको मुद्दा चलाइने। र नेपालले 2 पटकको एकदिवसीय तथा T20 विश्वकप च्याम्पियन वेस्ट इन्डिजसँग पहिलो पटक खेल्ने। खेल बिहिबार नेपाली समय अनुसार मध्याह्न 1:15 बजे सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै